आइए साहब, ऐसी एक ही है क्या? ये खोलो तो एक खाली आसानी खोलते हैं। लो यार ताली मारो। सब चीज़ इसमें अवेलेबल है सर। और इसके SD कार्ड नहीं हमारे, इसमें डेटा नहीं रहेगा सर। हार्ड डिस्क भी है सर हमारे पास, हार्ड डिस्क नहीं रहेगा। SD has been set up under the Government of India को CCPWC scheme भन्छ, cyber crime prevention against child and women भनेर हैन। सो यसमा चाहिँ बेसिकली देयर टू कम्पोनेन्ट्स। वान इज अ ट्रेनिङ कम्पोनेन्ट चाहिँ सबैलाई स्टार्टिङ विथ इन्भेस्टिगेटिङ अफिसर्स, जुडिसियल अफिसर्स, एनी वान हुज इन्भल्भ इन दिस के भन्छ क्रिमिनल जस्टिस सिस्टममा उनीहरूलाई ट्रेनिङ अबाउट द न्यू एज क्राइम्स, राइट। एन्ड द सेकेन्ड पार्ट इज अबाउट साइबर फोरेन्सिक्स विच बेसिकली टक्स अबाउट हामीले कुनै पनि साइबर क्राइम सल्भ गर्दाखेरि द टुल्स द्याट आर रिक्वायर्ड, नम्बर वान। नम्बर टू, जब हामीले डिजिटल एभिडेन्स कलेक्ट गर्छ त्यो कलेक्ट गर्दाखेरि देयर आर सर्टन रिक्वायरमेन्ट्स हुन्छ नि, त्यसको एउटा के भन्छ एउटा एभिडेन्सको चाहिँ चेन अफ कस्टडी भन्छ। इट हेज टु बी मेन्टेन फर इट टु बी एडमिसेबल इन द कोर्ट अफ ल हो। त्यो मेन्टेन गर्नु लागि चाहिँ वी हेभ इक्विपमेन्ट्स विच डज द्याट फर अस, राइट। सो इट हेज टू कम्पोनेन्ट्स। वान इज अभियसली ट्रेनिङ कम्पोनेन्ट, सेकेन्ड इज रियल लाइफ solving cyber crimes, ensuring that the evidences we collect are admissible in the court of law. So basically यो यहाँनिर जुन हुन्छ नि इभ्यालुएसन अथवा वाट एसेसमेन्ट यो चाहिँ एडमिसेबल हुन्छ कोर्ट अफ लमा कि कन्फर्मेटरी फेरि? सो यहाँनिर चाहिँ के हुन्छ भन्दा एक्टिभ इन्भेस्टिगेसनमा चाहिँ वी कलेक्ट एभिडेन्सेस, राइट। सो वाइल कलेक्टिङ एभिडेन्स अल्सो वी हेभ टु एन्स्योर द्याट कुनै सिस्टमको चाहिँ एउटा फिङ्गर प्रिन्ट हुन्छ, त्यो फिङ्गर प्रिन्ट चाहिँ हाम्रो थ्रु इक्विपमेन्ट्स मेजर गर्छ होइन, मतलब वी टेक इट आउट एन्ड द्याट बिकम्स बेसिकली अ फिङ्गर प्रिन्ट विच इज युज टु कम्पेयर लेटर अन। बिकज हामीले कुनै कम्प्युटर मोबाइल सिज गरेपछि त्यसलाई हामीले फोरेन्सिक ल्याबमा पठाउँछ। फोरेन्सिक ल्याबमा पुग्दाखेरि चाहिँ उनीहरूले पनि त्यो के भन्छ एभिडेन्सको फिङ्गर प्रिन्ट निकाल्छ। यो दुइटा म्याच हुनु पऱ्यो, किनभने हामीले उठाएको जग्गादेखि चाहिँ पुग्दाखेरि सबै सिजमै हुन्छ नि त, सिल कपीमा हुन्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ एट द एन्ड अफ द डे वाट एभर एभिडेन्स इज बिङ प्रेजेन्टेड टु अस फ्रम द फोरेन्सिक ल्याब त्यो चाहिँ इट इज एडमिसेबल इन द कोर्ट अफ ल। हाम्रो चाहिँ कलेक्सन गर्दाखेरि चाहिँ वी एन्स्योर द्याट द इन्टेग्रिटी अफ द एभिडेन्स इज मेन्टेन्ड। फाइनल क्वेसन, सिक्किमको सिआइडीमा साइबर फ्रडसँग रिलेटेड, साइबर क्राइमसँग रिलेटेड कतिवटा केसेस रेकर्डेड छ अहिले? सो साइबर स्पेसिफिकली फर इन्स्टेन्स सिआइडीमा साइबर क्राइम मात्रै आउँछ भने हुँदैन। साइबर क्राइम चाहिँ अक्रस अल पुलिस स्टेसन सिक्किम सबै पुलिस स्टेसनमा साइबर क्राइम रेकर्ड हुन्छ होइन। सिआइडीले चाहिँ के गर्छ भन्दा हाम्रो मेन अब्जेक्टिभ चाहिँ साइबर क्राइम पनि स्पेसिफिक तरिकाको हुन्छ होइन। सो हामीले चाहिँ इफ देयर आर 15 वेज इन विच अ साइबर क्राइम ह्यापन्स, हामीले केस रेजिस्टर गरेर चाहिँ कुनै कम्प्लेन आयो भने एउटा केसमा चाहिँ केस यसरी चाहिँ गर्नुपर्छ इन्भेस्टिगेसन भनेर एउटा ब्लु प्रिन्ट जस्तो बनाउँछ। त्यहाँदेखि सब्सिक्वेन्टली वी आर प्लानिङ टु गिभ इट टु अल द पुलिस स्टेसन सो द्याट वेन द केस कम्स टु लेट्स से देन्तामको कोही छ अरे, देन्तामको मान्छे कम्प्लेनेन्ट क्यानट कम टु ग्याङटोक एभ्री टाइम नो। सो देन्ताम पुलिस स्टेसनै छ, सिमिलरली नर्थमा मङ्गन छ। सो द्याट वेज वन्स एन SOP इज क्रिएटेड, द्याट इज स्ट्यान्डर्ड अपरेटिङ procedure for an investigation, then what happens is the investigating officers sitting in Dentam, Mangan, can they themselves take up investigation, right? So त्यसको लागि चाहिँ SOP plus the training lab जुन चाहिँ भएको छ यसमा पनि will give ample amount of training to all the investigating officers so that cyber crime को investigation मा चाहिँ कुनै पनि लकुना नहोस् भनेर हाम्रो investigating officer को तर्फबाट।